सिक्किम भारतीय जनता पार्टी अध्यक्ष डीपी चौहान को प्रतिक्रिया को 24 घंटा को समय नबित्दै गोर्खा राष्ट्रीय कांग्रेस का अध्यक्ष भरत डोंगले उनको प्रतिक्रिया सिक्किम पठाएका छन्। पश्चिम बंगाल को माननीय राज्यपाल जगदीप धनकर दार्जिलिंग में रहेको अवधि गोर्खा राष्ट्रीय कांग्रेस को प्रतिनिधि वर्गले राज्यपाल जगदीप धनकरसँग भेटघाट गरी पार्टीले दार्जिलिङ पहाड़को समस्याबारे राज्यपाललाई ज्ञापन पत्र सुम्पिएका थिए भने पत्रकारहरूलाई सम्बोधन गरिने क्रममा गोर्खा राष्ट्रिय कांग्रेसको प्रतिनिधि वर्गले दार्जिलिङ सिक्किम एकीकरणको विषय उठाएर एक बयान पनि सार्वजनिक गरेका थिए भने उक्त बयानको विरुद्धमा सिक्किम भारतीय जनता पार्टीको तर्फबाट अध्यक्ष डीपी चौहानले एक प्रेस विज्ञप्ति जारी गर्दै गोर्खा राष्ट्रिय कांग्रेसले दार्जिलिङ सिक्किमको सुमधुर सम्बन्धलाई बिगार्न यस्तो प्रकारको षड्यन्त्र रचिरहेको आरोप लगाउँदै दार्जिलिङ सिक्किम एकीकरणको हुन नसक्ने बताउँदै यसको विरोध गरेका थिए भने सिक्किम भारतीय जनता पार्टी अध्यक्ष डीपी चौहानको उक्त प्रतिक्रियाको 24 घण्टाको समय पनि नबित्दै यता दार्जिलिङ पहाडका गोर्खा राष्ट्रिय कांग्रेस पार्टीको अध्यक्ष भरत डोङले सिक्किम भारतीय जनता पार्टी अध्यक्ष डीपी चौहानको जवाब दिएका छन्। नमस्कार, म भरत डोङ, गोर्खा राष्ट्रिय कांग्रेस। हाम्रो आज पत्रकार भेला यस कारणले बोलाइएको कि आजै सिक्किमबाट सिक्किम बिजेपीले प्रेस विज्ञप्ति लिएर पेपरमा निकाल्नु भएछ कि एकीकरण चाहिँ कुनै हालत पनि हामी मान्दैनौँ भनेर, र उहाँहरू मान्ने नमान्ने चाहिँ को हो? सिक्किम बिजेपी त हेर्नुहोस्, भर्खरै सुरु भएको उनीहरू अहिले खासै भन्नु भने हिँड्नु त पर कुरा, अहिले बामी पनि सरेको छैन सिक्किम बिजेपी। र उहाँहरूले हामीलाई लेखेको छ कि हामी तथाकथित गोर्खा राष्ट्रिय काङ्ग्रेस तथाकथित पार्टीले दार्जिलिङ सिक्किम एकीकरण गर्नु भन्दैछ, यो हामी मान्दैनौँ भनेर। हामी तथाकथित पार्टी होइनौँ, बाकायदा भारतको रेजिस्टर्ड पार्टी हौँ, र हामीले दुई खेप एमपी इलेक्सन र एमएलए इलेक्सन पनि लडिसकेका हौँ, र उहाँ नजन्मिँदैखेरि सायद हामीले यो पार्टी गरेको। र उहाँले भन्दैछ कि गोर्खाल्यान्ड एकीकरण हुँदैन र गोर्खाल्यान्डको लागि उयो गर्नुपर्छ, यसको लागि हामीले पनि सघाउँदैछौँ, हामी पनि गर्दैछौँ भनेर भन्नुहुन्छ। र जहाँसम्म गोर्खाल्यान्डको कुरो छ, गोर्खाल्यान्ड सायद उहाँ नजन्मिँदा हामीले सुरु गरेको 1905 भनौँ, छुट्टै राज्यको प्रश्न। हामी कहिले पनि सिक्किमलाई हामीले अङ्गाल तपाईँहरूकोमा शरण पर्छौँ भनेर हामीले भनेको छैनौँ। 1907 जतिखेर हिलम्यान एसोसिएसन उहाँले पनि कहिले भनेन सिक्किममा गाभिदिए भनेर, उहाँहरूले पनि छुट्टै प्रशासनिक व्यवस्था 1907, 1917, 1934 पनि त्यो कुरा उठाएको छैन। तर अब यहाँ के भयो भने हामीले गोर्खाल्यान्ड आन्दोलन गरेको र तपाईँहरू सबैलाई थाहा छ, सिक्किमवासीलाई पनि थाहा छ, हामीले छुट्टै गोर्खाल्यान्डको कुरा गरेको थियौँ। तर 86 सालमा बङ्गाल सरकारले व्हाइट पेपर निकालेर कि यो भाग चाहिँ बङ्गालको होइन सिक्किमको हो र हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर भारतको ज्योति बाबुको सरकार, त्यति बेला राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो र ज्योति बसु जो बङ्गालको चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले दुईले सही गरेर 14 जनवरी 1987 86 व्हाइट पेपर दियो, 87 गोर्खाल्यान्ड दिनु सक्दैन भनेर त हामीले बार बार भनेको छौँ नि, हामीले भनेको होइन नि गोर्खाल्यान्ड हुँदैन भनेर। र भारत सरकारले यस कारणले गोर्खाल्यान्ड दिनु सक्दैन। अब त्यो के नसक्दैन, भारत सरकारले चाह्यो भने पनि के नै गर्नु सक्दैन। हिजो अस्ति बङ्गलादेशको कतिवटा जमिन बङ्गलादेशमा दियो, कतिवटा बङ्गलादेशको लियो आजभन्दा 2015 तर भारत सरकारले त्यत्रो गर्यो, जम्मू काश्मीरको त्यत्रो मुद्दा मिलायो, आसामको मिलायो, त्रिपुराको मिलायो, त हामीलाई गोर्खाल्यान्ड दिनु सक्दैन, दिनु सक्छ नि, तर कतिवटा संवैधानिक अडचन हुन्छ नि, त्यस कारणले त्यही दिनु सक्दैन। र जब सिक्किमलाई भारतले खायो, ठिक छ नि, इन्डियाले खायो, त त्यति बेला सिक्किमलाई चाहिँ एउटा 371F भन्ने एउटा अलग एउटा आर्टिकल दिएको छ, त्यो चाहिँ संवैधानिक आर्टिकल हो, भनौँ
एउटा संविधान भित्रको संविधान दिएको छ त्यसमा सफा लेखेको छ 371 को क्लस नम्बर एफ को एचमा कि सिक्किमको जति पनि चल या अचल सम्पत्ति छ चाहे त्यो सिक्किमभित्र होस् चाहे त्यो सिक्किम बाहिर होस् त्यो चाहिँ सिक्किम सरकारकै अधीनस्थमा रहनेछ भनेर भनेको छ त्यस कारणले त्यो चाहिँ जबसम्म सिक्किम सरकारले लिखित रूपमा दिँदैन तबसम्म भारत सरकारले केही पनि गर्नु हामीले यही भन्दैछौँ तपाईँहरूले चाहिँ सिक्किमलाई आयो हाम्रो भनाइ यही छ तपाईँहरूले बेकारमा यो पेपरमा लेख्नु हामी मान्दैनौँ म मान्दिनँ त्यो चाहिँ त्यो बेकारको बगम फुसेको कुरा भन्छ नि केन्द्र सरकारले मानिरहेको छ तपाईँ मान्नुहोस् भन्ने त कुरै आउँदैन तपाईँहरूले तपाईँहरूको राज्य छ तपाईँहरूको राज्यमा संविधान के भन्छ संविधानमा पास गर्नुहोस् एसेम्ब्लीमा तपाईँको गोले सरकारलाई भनेर सरकारले एउटा रेजुलेसन लियोस् न हामी त सिक्किममा झुन्डिन्छौँ भनेको त होइन हामी रेजुलेसन लिनुहोस् कि यो वाक सिक्किमको होइन भनेर हामी त्यसको बादमा भोलि अहिले त हामीलाई अझै सुविस्ता भयो नि जुन एक्टको अन्दर हामीलाई बङ्गालमा राखिएको थियो त्यो एक्ट खारिज भयो र खारिज भएपछि हामी अहिले हामी न्युट्रलमा छौँ भनौँ हामी बङ्गालको पनि छैनौँ सिक्किमको पनि छैन हिजो अस्ति जो खारिज भयो बिलमा त्यसमा सफा लेखेको छ कि यो भूभाग चाहिँ अब सिक्किमले क्लेम गर्नुपर्छ यदि सिक्किमको भूभाग हो भने भारतको संविधानको 131 आर्टिकल 131 तहत सिक्किमले क्लेम गर्यो भने भोलि दार्जिलिङ सिक्किम एकीकरण हुन्छ नि यो त भयो दोस्रो कुरो आज हामीलाई गोर्खाल्यान्ड दिइहाल्यो अरे गोर्खाल्यान्ड दियो भने त भोलि पनि त फेरि भाषा माग्ला नि त हामी त यहाँको उयो भनौँ फेरि भाषा माग्ला त यहाँनिर हिजो अस्ति जति हामीले भाषाको कुरा गऱ्यौँ भाषा माग्यौँ हो हामी त्यति बेला राजीव गान्धी के भन्छ के अरे मोरारजी देसाईले त्यति बेलाको प्रधानमन्त्री मोरारजी देसाईले भनेको थियो कि भाषा माग्दाखेरि यो भाषा चाहिँ विदेशी भाषा हो हामी दिन सक्दैनौँ नेपालको भाषा हो नेपाल एउटा राष्ट्र स्टिल छ भनेर र त्यति बेला दार्जिलिङको बुद्धिजीवी पढा लेखाले भन्यो कि होइन हामी भारतीय नेपाली हामी भारतीय गोर्खा नेपाली भाषी जाति हौँ हामी भारतीय गोर्खा नेपाली भाषी जाति हौँ नेपालको नेपाली भाषी नेपाली जनता हो त्यस कारणले हामीलाई चाहिँ नेपाली भाषा दिनुहोस् भनेर सिङ्गो जाति थियौँ हामी सिङ्गो जाति थियौँ र भाषा पायौँ हामीले भारतको संवैधानिक हक भाषा हत्यायौँ भनौँ न र आज गएर त्यही गोर्खा सिङ्गो गोर्खा 11 जात गोष्ठी भनेर यहाँ गोर्खाल्यान्डको कुरा गर्छ दिल्लीमा गएर 11 जात गोष्ठी जो चाहिँ यहाँ रेजुलेसन पनि लिएको छैन तर उहाँ गएर गोर्खा भाषा माग्छ गोर्खामा 11 जात गोष्ठी छैन गोर्खामा 11 जात गोष्ठी छ गोर्खालाई त्यसलाई भनिन्छ जो चाहिँ गौको रक्षक गर्छ त्यसमा त बिहारी बङ्गाली मारवाडी सब आउँछ नि त गोर्खा पल्टनमा गएर हेर्नु भने सब जाति हुन्छ र हामी यहाँ गोर्खाको उपयोग गर्छौँ र भोलि भाषा माग्यो भने पनि हामीलाई सिधै भन्छ नि तेरो भाषाको हामीलाई दिल्लीमा भनेको पहिला भाषाको आधारमा गो भाषा त तेरो भाषा त नेपाली भाषा तिमी किन त्यहाँ मिल्दैनौ भनेर भन्छ त त्यस कारणले त्यो पनि एउटा पक्ष छ कि भाषाको हामी सिक्किम पनि एउटा नेपाली भाषी यहाँ पनि एउटा नेपाली भाषी एउटा मिलेर हामी एक भएर एउटा भाइबल स्टेट बनायो भने हामी भारतवर्षमै हामी पनि एउटा केही हुन्छौँ नि त हामी एउटा ठुलो वृहत राज्य हुन्छ कमसेकम 4-5 जना एमपी हुन्छ र 4-5 जना एमपी भयो भने त एउटा प्रधानमन्त्री ढाल्नु र राख्नेसम्म क्षमता हुन्छ र यिनीहरू टुक्रिएर जो चाहिँ केन्द्र सरकारको सहुलियतमा सिर्फ सिक्किमले के हेर्दैछ सहुलियत र सुविधा मात्रै राष्ट्रहित हितको लागि सोचेको छैन र यो चाहिँ राष्ट्रहितको लागि सोच्नु पऱ्यो नि त र हामी एक हौँ भनेको त हो हामीले त्यो पनि हामीले भनेको होइन अघि भनिहालौँ र यो भन्ने आजभन्दा पहिल्यै जसले बन्दक राख्यो सिक्किमको राजा
सात्व राजाले चुपकुट नामगरले सिक्किम बन्द राख्यो। त्यसको बादमा 134 वर्ष हाम्रो लिज खाएको छ, हाम्रो पसिनाको पैसा सिक्किमले खाएको छ र ऊ मान्दिन भनेको शरम लाग्ने कुरो होइन। हामीले बन्धक राखेर खाए खाए पैसा अहिले मान्दैन भन्नु, अहिले पनि खाँदैछ, अहिले पनि खाँदैछ। त्यो चाहिँ के भन्यो भने पहिला चाहिँ प्रत्यक्ष रूपमा खान्थ्यौँ कि सालाना पैसा 1941 लिएर 1975 सालमा चाहिँ प्रत्यक्ष खायो 3,00,000 महिनामा 3,000, 6,000, 9,000 गरेर लास्टमा 12,000 1975 12,000 रुपियाँ गरेर खायो। त्यसको बादमा 1947 इन्डिया आजाद भएपछि 1950 चाहिँ इन्डो सिक्किम ट्रिटी पास भयो, त्यहाँदेखि चाहिँ 3,00,000 रुपियाँ गरेर दिएको छ। त्यसको 3,00,000 सिक्किम इन्डो सिक्किमको क्लज नम्बर 10 सफा लेखेको छ कि यो पैसा चाहिँ मतलब जो पैसा दिँदैछौँ कि त्यो चाहिँ भारत मतलब सिक्किमको विकास र सहयोगको लागि भनेर दिएको छ, बुझ्नुभयो। तर त्यसमा सिक्किमको राजा खुसी हुन्थ्यो भने त फेरि 1961 सिक्किम अधिनियम पास गर्ने थिएन होला। सिक्किम अधिनियम पास गरेर सिक्किम अधिनियममा त्यहाँ बाकाइदा भनेको छ कि क्लज नम्बर 4 त्यसमा दार्जिलिङको जनताले नि सिक्किम सब्जेक्ट एप्लाई गर्ने अधिकार छ त्यसमा। त्यसको बादमा 1968 सिक्किमको राज्य परिषदमा कुरा उठाएको छ एउटा लेप्चाले, वाङखेल लेप्चाले, कि दार्जिलिङले हामीलाई ट्रिटी पेमेन्ट कति दिँदैछ, दार्जिलिङको ट्रिटी पेमेन्ट भारत सरकारले कति दिँदैछ। र त्यति बेला उहाँको अध्यक्षले भनेको छ कि 3,00,000 रुपियाँ, त 3,00,000 हुँदैन, हामीलाई दार्जिलिङको कमाइको 1/4 हिस्सा चाहिन्छ भनेर। त यसरी भनी भने उनीहरूले हामीलाई पैसा मागेर खानु, अहिले हामी दार्जिलिङमा मान्दैनौँ भन्नु त एउटा शरमको कुरो होइन। सुन्नुहोस् न, यही सन्दर्भमा है, यदि सिक्किम सरकारले है दार्जिलिङको यो गोर्खाल्यान्ड विषयमा हस्तक्षेप नगरी गोर्खाल्यान्ड सम्भव छैन भन्नु मतलब? गोर्खाल्यान्डको हस्तक्षेप होइन, गोर्खाल्यान्ड उसले लेख्नु पर्यो कि त सिक्किमले यो भूभाग मेरो हो भन्नु पर्यो, अब कि त होइन भने सिक्किमले मेरो भूभाग होइन, अब लिज खाएको कुरा पैसा खाएको त उयो भूभाग त्यो उसको भयो, यो पैसा खाएको के भन्छ यो भूभाग होइन म लिँदिनँ मान्दिनँ, किन हामीलाई दार्जिलिङ लिँदा चाहिँ हामीलाई नोक्सान छ भनेर भन्यो भने चाहिँ यो भूभागलाई हामी के पनि बनाउन सक्छौँ। अब गोर्खाल्यान्ड पनि तर गोर्खाल्यान्डको कुरा नगरौँ, अब गोर्खाल्यान्ड त अहिले किन हुँदैन उसले लेखेर दिन म भन्छु किन हुँदैन हो, तर उसले लेखेर दिनु सक्दैन हो पनि भन्नु सक्दैन, हामीले त्यही त भन्दैछौँ, हामीले अहिलेसम्म त्यही त भन्दैछु तपाईँहरूले। यो जबसम्म तपाईँहरूले बारम्बार है सिक्किम दार्जिलिङ एकीकरण मञ्चको एउटा उद्देश्य चाहिँ सिक्किममा यो विलय गर्नु भन्ने हो कि या यसलाई कस्तो प्रकारले तपाईँहरूले दार्जिलिङ सिक्किम एकीकरण भनेको मतलबै विलय नै त्यसो भने सिक्किम सरकारले यसलाई नलिनु है यसलाई गम्भीरता नलिनु यसमा के कारण जस्तो लाग्छ तपाईँलाई? यसमा राजनैतिक कारण त केही पनि छैन, सिर्फ स्वार्थ हो, त्यो पनि एक दुईजनाको, सबैको स्वार्थ छैन। यदि स्वार्थै हुँदो भने किन अहिले त गोलेज्यू हुनुहुन्छ, चामलिङज्यूको चाहिँ के थियो भने पनि जसरी हुन्छ यिनीहरूलाई टाढेर, हिजो अस्ति भन्दा 2007 आन्दोलन भयो, यहाँ बिमलज्यूले आन्दोलन गर्यो, त्यसको एजेन्डा के थियो? 1 एजेन्डा, सिर्फ गोर्खाल्यान्डदेखि अर्को होइन, त्यसको अध्यक्ष नै पवन कुमार चामलिङ थियो, ठिक छ नि। त्यो कसरी भन्नुहुन्छ भने लास्टमा पवन कुमार चामलिङज्यू दिल्ली गयो, एकदम उयो गर, दिल्लीमा गएर मार गाली खाएर आउँदाखेरि रम्फूमा रोक्दा पनि दार्जिलिङबाट पनि गएको थियो गयो। त्यसको बादमा यदि आज चामलिङज्यूले मानेको भए अघि हामीले पनि अघि पनि भनिदियो मानेको भए आज एकीकरण हुन्थ्यो र चिफ मिनिस्टर चामलिङ नै हुन्थ्यो, चामलिङ मानेन, भण्डारीको कुरा अघि नै हिन्दीमा उहाँले भनिदिइहाल्यो, भण्डारीलाई पनि फ्याँकिदियो, आज गोले मानेन भने गोले पनि बस्दैन सिधै कुरो, बुझ्नुभयो नि। यदि यस्तै भयो भने यो सिक्किम चाहिँ एउटा राष्ट्र थियो, राष्ट्रदेखि राज्य भयो,
राज्यदेखि डिस्ट्रिक्ट हुन्छ। अब यो कुरा किन भन्नु हुन्छ भन्यो भने 1947 मै बङ्गालको त्यसपछिको चिफ मिनिस्टर डाक्टर बिधान चन्द्र रायले सिक्किमलाई पनि बङ्गालमा मिलाउनु पर्छ। 47 सालमै राजा थियो र पनि मिलाउनु पर्छ भनेर त्यसले उयो गरेको छ। त्यति बेला सिक्किमको सिडी राई भने आज बित्नुभयो, उहाँ 105 वर्षमा तिन भर्खरै आज 2 वर्ष कति भयो, उहाँलाई बोलाएर दुधेमा पिकनिक खानेको न्यू गरेर सिक्किम पनि मिलाउँ भनेर त त्यही भनेको छ। त्यही उहाँ त भयो 47 सालमा। त्यसको बादमा 47 को बादमा यो जब दार्जिलिङ उयो भयो त्यति बेला विधान चढेर जाँदै भनेको, त्यति मात्रै नभएर हिजो अस्ति 1907 यो हिजो अस्तिको आन्दोलनको टाइममा बङ्गालको शिवसेनाले सिक्किमलाई बङ्गालको एउटा डिस्ट्रिक्ट बनाउनु पर्छ भनेर त उहाँहरूले भन्दैछ। र सिक्किमले एउटा डिस्ट्रिक्ट बन्नु चाहन्छ कि दार्जिलिङलाई लिएर, किनकि त सिक्किमको भूभाग हो नि, कि त दार्जिलिङलाई लिएर एउटा बृहत रूप, किनभने भारत सरकार सिक्किमलाई पाल्दा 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 हत्तु भयो। यो अघि नै मैले भनिदिइहालेँ, सिक्किममा के छ भने अहिले तपाईँहरूलाई पनि भनिदिउँ, सिक्किममा 70 हजार रेगुलर कर्मचारी छ, 7 हजार जति होमगार्डले भन्दा उयो पेरोलमा काम गर्नेछ, 70 जना मिनिस्टर छ, 12 जना मन्त्री, 300 जना जस्तो फर्स्ट क्लास अफिसर छ, 20 हजार वान फ्यामिली वान जब भनेर 20 हजार कामै नगरी 20 हजारलाई पैसा महिनामा 3 हजार रुपियाँ दिन्छ, ठिक छ। त्यहाँको जनसङ्ख्या 6.5 लाख मात्रै छ सिक्किमको। अब यस्तो प्रकारको खर्च गरेर त्यो राज्य कसरी चल्छ, जबकि सिक्किमलाई अहिले 16 हजार करोड ऋण लागिसकेको छ भारत सरकार, जहाँ त इन्कम ट्याक्स तिर्दैन तिनीहरूले, सिक्किमेले इन्कम ट्याक्स तिर्दैन, र जनताले दिएको पैसा रेभेन्यूको भरमा के सिक्किम चल्छ। र जबकि एउटा देश होइन एउटा डिस्ट्रिक्ट भारतवर्षमा एउटा डिस्ट्रिक्टमा 12 हजारदेखि लिएर 45 हजारसम्म छ को एउटा डिस्ट्रिक्ट छ, त्यो 6.5 हजारमा त्यत्रो दिएर त्यत्रो खर्च, यस कारणले जबकि यो चाहिँ एउटा डी त्यो जति जनसङ्ख्या छ नि त्यो त एउटा डिसी र एउटा डिएमएसपीले चलाउने हो नि। दार्जिलिङको पपुलेसन 12 लाख छ आज, 12 लाख 18 लाख एउटा डिसी र डिएमले भइरहेको छ भने पनि त्यहाँ त 4 वटा भारत सरकारलाई ठुलो खर्च छ यो। त्यस कारणले भारत सरकार चाहन्छ कि एउटा यो भाइबल स्टेट हो र आफ्नो खुट्टामा उभियोस्, र दार्जिलिङ डिस्ट्रिक्ट एकै भयो भने पनि यसको सोर्स अफ इन्कम बढेर जान्छ नि, पैसा बढ्छ र सिक्किम आफ्नो खुट्टामा उभिन्छ नि। हामीले पनि त्यही चाहेको नि, हामी दरिलो एउटा स्टेट हौँ यो भनेर भनेको। अनि त्यस कारण यही हिसाबले हो भने त 545 वटा बनाउनु पर्छ उयो डिस्ट्रिक्ट राज्य, अब त्यो त सम्भव छैन। र यिनीहरूले चाहिँ सम्झिन्छ सिक्किमेहरूले जो यो लेखे उनीहरूले, सबै सिक्किमेले भन्दैन म हो, तर केही सिक्किमे जो स्वार्थ छ नि, जसले चाहिँ केही पाएको छ नि हो, तिनीहरू सबै सिक्किमे छ, किन हामी त सिक्किम बेस पार्टी हौँ, गोर्खा राष्ट्रिय काङ्ग्रेस सिक्किम बेस पार्टी हो, हामी क्याडर बेस पार्टी होइन, हाम्रो क्याडर छैन, हामी गाउँ गाउँमा गएर तपाईँहरूको मान्छे छैन हेर्न छैन भन्छ नि, हामी त्यो क्याडर बसेर गाउँ गाउँमा गएर त्यो सङ्गठन बनाउने होइन, हामी सिक्किमिज हौँ, हामी सिक्किम दार्जिलिङ एकीकरण गर, हाम्रो मूल मुद्दा यही हो। त यस कारणले भारत सरकार दार्जिलिङ सिक्किम एकीकरण गर्नु चाहन्छ, हामी चाहेको होइनौँ। यो त अघि भने राजाको पालादेखि नै राजाले नै माग्दै आएको, अरूहरूले पनि माग्दै आएको छ, उसले त भण्डारीले नै एकपल्ट कुरा गरेको छ दार्जिलिङ सिक्किम एकीकरण हुनु बाँकी छ भनेर त बुटा सिंहलाई भनेको छ, पवन चामलिङले पनि उसको किताब लेखेको छ एउटा, मेरो सपनाको सिक्किममा दार्जिलिङ एक सिक्किम यत्रो थिएन ठुलो त्यो पा यसको भूभाग छ त लेखेको छ। तर उनीहरू के भयो भने स्वार्थमा लिप्त भयो नि, आफ्नै स्वार्थमा आफै मात्रै हेऱ्यो, नेसनल इन्टिग्रेसन भन्ने कुरा राष्ट्रिय सुरक्षाको हित कसरी हुन्छ त्यो हेरेन नि त। खासमा चाहिँ त्यो जाति भएपछि माटो हेर्नुहोस्, तपाईँको बारी या हाम्रो बारीको एक ड्याङ लग्यो भने पनि कस्तो झगडा हुन्छ, बिहारतिर त देखिभएको छ, अब यहीँ पनि भनौँ एक ड्याङ कसैले लग्यो भने काटाकाट मारामार हुन्छ जमिन। तर यत्रो भूभाग त बङ्गालले हडपिराखेको छ नि, बङ्गालको अधीनस्थमा छ नि, यो सिक्किमेलाई पनि थाहा भयो नि, सिक्किम सिलगढी त हाम
एक दिन हामी सिक्किमको गभर्नर भेट्न गएका थियौँ, पहिला उहाँको नाम थियो, उहाँ जाँदाखेरि उहाँ गभर्नर आउनु हामी उठ्यौँ त उहाँ बस्नुहुँदा आप लोकका त पूर्णिया त होइन भन्छ, हाम्रो नक्सा हाम्रो सिक्किमले क्लेम गर्यो भने पनि केही झगडाै छैन, जति राजाले बन्दक राखेको थियो त्यही सिक्किम, जसरी अस्ति जम्मू काश्मीरको लद्दाख लियाहरू छुट्यो त्यसरी नै केही गर्दैन। भारत सरकारलाई गोर्खाल्यान्ड दिनु एकदम अप्ठ्यारो छ, हामीलाई पनि अप्ठ्यारो, एकीकरण गर्नु चाहिँ एकदमै सुविधा, जो लिजमा लिएको थियो त्यो फर्काउनु त हो, त्यस कारण बङ्गाल टुक्रिने कुरा आउँदैन, लिजमा लिएको फर्काउनु। तर गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ के बुझिन्छ भने त्यो भूभाग चाहिँ बङ्गालको हो, अन्त बङ्गालले टुक्राएर गोर्खाल्यान्ड दियो, बुझ्नुमा छ नि त यो त, र त्यस कारणले गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड अप्ठ्यारो विषयवस्तु छ भनेर भनेको।